young adult males, you know, and the changes that a female undergoes is basically because जुन उसको भित्र डेभलपिङ फिटस छ त्यसको चाहिँ न्युट्रिसनल र अक्सिजन डिमान्डको लागि चाहिँ सप्लाई गर्नको लागि चाहिँ यो सबै चेन्जेसहरू हुने हो होइन एन्ड देन ल्याक के भयो अनि ल्याक अफ अप्रिसिएसन अफ दिस डिफरेन्सले चाहिँ गर्दाखेरि चाहिँ भेरियस अरू क्लिनिकल प्रब्लम्सहरू आउन सक्छ विच यु विल फेस जस्तो धेरै जस्तो तपाईँहरू इन्टर्न भएर आउनुभयो भने हामी कहाँ हामीले देख्छौँ कि म्याम यसको काउन्ट त 11,000 छ भनेर तर्सिरहेको हुन्छ तपाईँहरू एन्ड द्याट इज बिकज तपाईँहरूलाई नर्मल फिजियोलोजी थाहा नभयो भने चाहिँ यो एबनर्मल हो जस्तो लाग्ने हो कि है हामी चाहिँ विल स्टार्ट विथ रिप्रोडक्टिभ अर्गन सो द मेन रिप्रोडक्टिभ अर्गनमा चाहिँ हाम्रो युट्रस आउँछ होइन नर्मल युट्रस चाहिँ 70 ग्राम रफली 70 ग्रामको भइरहेको हुन्छ त्यो चाहिँ प्रेग्नेन्ट वुमेनमा गएर 1100 ग्रामको हुन जान्छ 50-70 ग्रामकोसम्म साइज इन्क्रिज हुन्छ एन्ड द्याट इज बेसिकली बिकज अफ हाइपरट्रोफी अफ दि युट्राइन मसलले गरेर हुने हो सो द्याट ग्रोइङ फिटसको लागि चाहिँ त्यो एक्सप्यान्ड गरेर साइजको लागि हो अनि जुन युट्रसको नर्मल क्यापेसिटी हुन्छ त्यो चाहिँ लेस देन 10 ml हुने चाहिँ बढेर 5 लिटरसम्म बढ्छ है अनि जुन त्यो युट्रसको कार्डियक आउटपुट हुन्छ युजली नन प्रेग्नेन्ट फिमेलमा चाहिँ युट्रसले अराउन्ड लेस देन 2% अफ कार्डियक आउटपुट पाउँछ भने प्रेग्नेन्सीमा चाहिँ 15-20% अफ कार्डियक आउटपुट चाहिँ प्रेग्नेन्ट युट्रसलाई जान्छ द्याट इज बिकज न्युट्रिसन र अक्सिजन सप्लाई टु द बेबीलाई चाहिन्छ भनेर अनि जुन त्यो हामीले सिजेरियन सेक्सन गर्दा लोअर युट्राइन सेगमेन्ट भन्छ नि इट इज नथिङ बट अ इमेजिनरी लाइन इस्मस युट्राई भनेर हुन्छ त्यो चाहिँ पछि गएर यति एक्सप्यान्ड हुन्छ कि लिटरली 5 cm चाहिँ स्पेस बन्छ है यो चाहिँ हाम्रो युट्राइन चेन्जेसहरू हो अब युट्रसको साइज कसरी चेन्ज हुन्छ त भन्दाखेरि स्क्रिन सेयर भएको छैन अरे शिव अनि म्याम टपिक पनि थाहा भएन म्याम अलिक म के गरौँ त अब तिमी लेट आएपछि टपिक थाहा नभएर हुन्छ त बदमासहरू किन चाहेन हो मैले इन नगरे हो सरी सरी मेरो मिस्टेक हो अब स्क्रिन सेयर भयो हजुर म्याम भइसक्यो म्याम यस म्याम गुड सो युट्रसको साइज चाहिँ 50 ग्रामबाट बढेर 1100 ग्राम हुन्छ है द्याट इज बिकज अफ हाइपरट्रोफी अफ द मसल युट्रसको नर्मल अमाउन्ट 10 ml चाहिँ बढेर प्रेग्नेन्सीमा 5 लिटरसम्म हुन्छ द्याट इज बिकज बच्चा हुन्छ प्लासेन्टा हुन्छ एमनियोटिक फ्लुइड हुन्छ क्यापेसिटी अफ द युट्रसको स्टोर चाहिँ 5 लिटरमा हुन्छ नर्मल प्रेग्नेन्सीमा युट्रसको जुन क्यापेसिटी कार्डियक आउटपुट हो 2%भन्दा कम हुने चाहिँ बढेर 15-20% हुन्छ र इस्मस युट्राई भनेको इट्स एक्चुली एन इमेजिनरी लाइन मात्रै हो वेयर दि इन्टर्नल अस इज देयर तर प्रेग्नेन्सीको एन्डमा आएर चाहिँ इट डेभलप्स एन्ड अलमोस्ट 5 cm लोअर सेगमेन्ट बन्छ है यस प्रोजेक्टर मोडमा राख्दिछु न म्याम प्रोजेक्टर मोडमा राख्दिछु न स्लाइड सो नै मोडमा राख्या हो मैले त स्लाइड सो भयो अब हात आइरहेछ म्याम म्याम हजुरको स्क्रिन जुम गर्नु भएको छ सायद त्यही भएर आधी मात्र आइरहेको छ काट अब भयो हजुर भइसक्यो म्याम कम्प्लिटली भइसक्यो म्याम सो युट्रस चाहिँ बिफोर 12 weeks सम्म चाहिँ इट्स अ पेल्भिक अर्गन सो तपाईँहरूले पर एब्डोमिन फाइन्ड गर्न सक्नुहुन्न
बट आफ्टर 12 विक्स युट्रस चाहिँ सिम्फाइसिस प्युबिसमा फिल गर्नुहुन्छ एट 16 विक्स सिम्फाइसिस प्युबिस र तपाईँको अम्बिलिकसको बिचको सेन्टर पोइन्टलाई चाहिँ हामी 16 विक्स भन्छौँ भने वेन द युट्रस रिचेस अराउन्ड लोअर बोर्डर अफ द अम्बिलिकस त्यसलाई चाहिँ 22 विक्स भन्छ अम्बिलिकसदेखि लिएर जिफी स्टर्नमसम्मको पार्टलाई 4 पार्टमा डिभाइड गरेको हुन्छ हामीले त्यसमा चाहिँ लोअर 1/4 28 विक्स हुन्छ मिड 1/3 32 विक्स अप्पर 1/4 36 विक्स र सबैभन्दा माथि जिफी स्टर्नमको ठ्याक्कै तल चाहिँ 38 विक्स हुन्छ भने 40 विक्समा पुगेपछि चाहिँ फन्डल हाइट अलिकति घट्छ जिफी स्टर्नम भन्दा तर त्यो चाहिँ साइडबाट चाहिँ एक्सप्यान्ड हुन्छ दिस इज हाउ अ युट्रस चेन्जेस ड्यु टु युट्राइन मसल हाइपरट्रफी इन प्रेग्नेन्सी है अनि त्यस्तै त्यो युट्रसमा चाहिँ कस्तो हुन्छ भने ब्राक्सटन हिन्स कन्ट्र्याक्सन भन्ने आउँछ विच इज अ फिजियोलोजिकल प्रोसेस जुन चाहिँ अराउन्ड तपाईँको 30 विक्स पुगेपछि चाहिँ युट्रस चाहिँ पेनलेस स्पोरेडिक इरेगुलर एसिम्टोमेटिक लो प्रेसर कन्ट्र्याक्सन हुन्छ युजली पेसेन्टले चाहिँ कस्तो भनेर कम्प्लेन गर्छ भने मेरो पाठ्यघर चाहिँ एकदम कडा हड्डी के ढुङ्गा जस्तै साह्रो हुन्छ भन्छ तर पेन हुँदैन दिस इज नोन एज ब्राक्सटन हिक्स कन्ट्र्याक्सन यो चाहिँ युट्रसलाई चाहिँ प्रिपेयर गरिरह हो सो द्याट when it goes into uterine contraction yelai chai uterine contraction lai oxytocin sanga stimulate garaera banaira natural process ho hai so once you know what is braxton hicks contraction tapai lai yo chai viva ma sodhne question ho what is the difference between true labor and false labor bhanera hai so left side of the screen ma hernu bhayo bhane true labor ko characteristic cha bhane right side of the screen ma false labor so true labor chai regular contraction huncha it is very strong it lasts longer and it is very close bhanera matlab euta contraction ra arko contraction ko duration ekdam short huncha along with uterine contraction पर वजाइनल डिस्चार्ज द्याट इज ब्लड मिक्स डिस्चार्ज हुन्छ त्यसलाई हामी सो पनि भन्छौँ SHOW सो अलोङ विथ कन्ट्र्याक्सन एन्ड सो सर्भिक्स डाइलेट र इफेस हुन थाल्छ र हेड चाहिँ फिक्स हुन थाल्छ अनि त्यसपछि सिडेसन दिँदाखेरि पनि यो पेन चाहिँ कम हुँदैन वेयर एज फल्स लेबर पेन चाहिँ इरेगुलर हुन्छ देयर आर नो चेन्जेस भने मतलब खालि दुख्ने अनि छोड्ने दुख्ने छोड्ने हुन्छ तर त्यसमा चाहिँ दुईटा पेनको बिच छिटो छिटो हुने स्ट्रङ्गर कन्ट्र्याक्सन हुँदैन यसमा सो हुँदैन सर्भाइकल चेन्जेस हुँदैन हेड चाहिँ फ्री फ्लोटिङ हुन्छ र तपाईँले यस्तो बेलामा पेन किलर दियो भने चाहिँ द पेन स्टप्स यो तपाईँहरूलाई भाइभा क्वेसन हो है अलोङ विथ रिप्रोडक्टिभ ट्र्याकमा चाहिँ तपाईँको अर्को कुन अर्गन आउँछ त भन्दाखेरि युट्रस सँगसँगै सर्भिक्स र वजाइना पनि आउँछ सो सर्भिक्स र वजाइनामा देखिने साइनलाई चाहिँ चाडविक साइन भन्छ यो चाडविक साइन इज नथिङ बट इट इज द ब्लुइस ग्रिन पर्पलिस डिस्कलरेसन अफ द पेल्भिक मसल्स एन्ड दि सर्भिक्स द्याट इज बिकज प्रेग्नेन्सीमा प्रोजेस्ट्रोन हार्मोन धेरै हुन्छ त्यो हार्मोन धेरै भइसकेपछि भ्यासोडाइलिटेसन हुन्छ त्यो भ्यासोडाइलिटेसनले गर्दाखेरि चाहिँ तपाईँको सर्भिक्स र वल्भा चाहिँ ब्लुइस पर्पलिस हुन्छ त्यसलाई चाडविक साइन भन्छ है अलोङ विथ चाडविक साइन इफ यु विल इफ यु स्टे इन ओपिडी युजली पेसेन्टहरूले चाहिँ तलबाट अलिक कस्तो फोहोर पानी जस्तो आउँछ बट चिलाउन चाहिँ चिलाउँदैन भन्छ इट इज नथिङ बट द डिस्चार्ज विच आर युजली हार्मोन रिलेटेड डिस्चार्ज एन्ड इट इज इट हेज इपिथेलियल सेल्स र सर्भाइकल म्युकस मात्रै हुन्छ यसमा चाहिँ अनि यसलाई चाहिँ हामीले प्रेग्नेन्सी रिलेटेड ल्युकोरिया पनि भन्छ है अनि यो ल्युकोरिया चाहिँ तिमीले फर्न प्याटर्न टेस्ट गर्यो भने चाहिँ त्यसले फर्न देखिन्छ एन्ड बट इट डज नट हेज ग्रान्युलर अपियरेन्स ओके अर्को रिप्रोडक्टिभ ट्र्याकमा पर्ने रिप्रोडक्टिभ सिस्टममा पर्ने अर्गेन इज ओभरी ओभरी चाहिँ स्टार्टिङ अफ दि प्रेग्नेन्सीदेखि नै स्लाइटली एनलार्ज हुन्छ र बिफोर 12 विक्स साइन चाहिँ कर्पस ल्युटियल सिस्ट पनि हुन्छ कतिवटा प्रेग्नेन्सी अर्ली प्रेग्नेन्सिजमा वेन यु डु एन अल्ट्रासाउन्ड दे युजली से प्रेग्नेन्सी विथ ओभेरियन सिस्ट साइज मेजर गरेर पठाइदिँदा हुन्छ सो दिस इज द टाइम वेन युजली पेसेन्ट पार्टी पेसेन्ट एकदम डराएर आउँछ कि ला मेरो त सिस्ट डक्टर साहब वाट सुड आई डु अब म प्रेग्नेन्सी कन्टिन्यू नगर्ने भन्छ बट इट इज नथिङ
बट कर्पस ल्युटियल सिस्ट आफ्टर 10 to 12 विक्स यो कर्पस ल्युटियल सिस्ट आफै रिग्रेस हुन्छ र प्लासेन्टा टेक्स ओभर इट्स प्लेस द्याट इज प्रोडक्सन अफ प्रोजेस्टेरोन. प्रेग्नेन्सीमा तपाईँले थाहा नपाएर ला ओभेरियन सिस्ट भयो भनेर अपरेट गरिदियो भने यो प्रेग्नेन्सी चाहिँ एन्ड हुन्छ बिकज कर्पस ल्युटियमले चाहिँ प्रोजेस्टेरोन पठाइरह हुन्छ. सो दिस इज द टाइम वेन यु निड टु नो वाट इज द नर्मल फिजियोलोजिकल चेन्ज अफ प्रेग्नेन्सी. इफ यु डोन्ट नो यु विल ल्यान्ड युर सेल्फ इन ट्रबल. ओके द अदर अर्गन द्याट वी विल रिड अबाउट इज द ब्रेस्ट है. सो ब्रेस्टमा चाहिँ सर्कुलेसन चाहिँ एकदम इन्क्रिज हुन्छ. द सर्कुलेटरी इन्क्रिज द सर्कुलेसन इन्क्रिजेज इन ब्रेस्ट एज अ रिजल्ट अफ विच देयर इज इन्गर्जमेन्ट एन्ड भेनस prominences hunsa and along with engorgement and venous prominence the breast would be very tender and this is because of the progesterone hormone. Along with this thing arko chai tapai le nipple ko side ma areola ko outer margin ma chai san sano follicles haru auncha. These follicles are known as tubercle of Montgomery. It is also one of the diagnostic signs of pregnancy. So pregnancy ko one of the diagnostic sign is tubercle Montgomery. You saying usually hormone related ho and its enlargement, it is basically because of the enlargement of the gland and 6 to 8 weeks ma chai yo ekdamai body dekhincha. Okay, along with tubercle of Montgomery tapai haruko chai breast bata kati chuti patient harule chai aera mero breast bata dudh aisakyo bachcha paune belai bhayo chaina aile dekhi nai dudh aayo bhancha. It is nothing but the colostrum secretion which is usually during the later portion of the pregnancy huncha and patient le chai dudh secretion bhanda ni mero dudh bata peep aayo bhanera bhancha. So colostrums are usually thick yellow fluid which are expressed from the nipple. And it's not the pus, but it is colostrum. भनेर तपाईले क्लाइन्टलाई तपाईको पेशेंटलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ र यसलाई चाहिँ निकाल्ने थिच्ने बढी गर्नु हुँदैन. ओके, लेटर पार्ट अफ द प्रेग्नेन्सीमा चाहिँ द ब्रेस्ट हेज टु अन्डरगो चेन्जेस बिकज नाउ द बेबी इज गन कम एन्ड द ब्रेस्ट निड्स टु प्रड्युस मिल्क. सो मिल्क प्रोडक्सनको लागि चाहिँ यो चाहिँ प्रिपेयर भइरहेको. The other system, which is the most important system that we are going to read, is the cardiovascular system. Is bara tapai lai theory question ekdam dherai auncha. Okay, cardiovascular changes in pregnancy ma. So as the uterus enlarges and the diaphragm becomes elevated, the heart is slightly displaced upward and somewhat towards the left side of the axis, hai na. So you left side ma gaisake pachi chai heart ko chai left axis deviation around roughly 15 degree left axis deviation huncha, because of which usually heart sound tapai le jun second to third intercostal space ma sunne chai it will shift up. Okay, and then along with this an anatomical change, there may also be alteration chai physiological ma chai heart साउन्ड मा चेन्ज हुन्छ. सो द हार्ट रिदम मा चाहिँ ईसीजी मा देखिने चेन्जेस मा चाहिँ कस्तो हुन्छ त भनेर भन्दाखेरि इट युजुअली मिमिक्स द पैथोलॉजिकल मर्मर. जुन यो फर्स्ट हार्ट साउन्ड हुन्छ इट स्प्लिट्स इन्टु टू पार्ट. द फर्स्ट हार्ट साउन्ड स्प्लिट्स इन्टु टू पार्ट एन्ड दे आर युजुअली हर्ड एज मर्मर्स एन्ड दे आर अल्सो नोन एज द के भन्छ पैथोलॉजिकल मर्मर्स है. अनि यो पैथोलॉजिकल मा चाहिँ युजुअली सिस्टोलिक मर्मर बढी सुनिन्छ. यो लेफ्ट एनाटोमिकल चेन्जेस र फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि चाहिँ इसिजी गर्दाखेरि देयर आर स्लाइट इसिजी चेन्जेस. द इसिजी चेन्जेसमा चाहिँ 15 degree shift of the left axis huncha and then there may be reversible ST, T and Q wave changes huncha hai. Pathological change dekhna ko lagi chai you need to know what is the normal change first and then only this is pathological bhanera bhanna sakcha hai. Ani jun yo left axis deviation changes dekhincha ECG ma tapai ko heart sound upper sunincha pregnancy ma shortness of breath huncha alikati stairs climb garne bittikai pani shortness of breath huncha. These all mimic cardiac disease. That is where you need to know that this is the physiological change of pregnancy and not pathological change. Okay, so heart rhythm rate change huncha, there is split of the first heart sound jalle garda hari pathological murmur jasto sunincha, and one very very important thing that you should know is known as
इन्फिरियर भेना कावा सिन्ड्रोम. तपाईँलाई यसमा वाट इज इन्फिरियर भेना कावा सिन्ड्रोम भनेर थ्योरी क्वेसन आउँछ. सो इन्फिरियर भेना कावा सिन्ड्रोम भनेर नर्मल प्रेग्नेन्सीमा चाहिँ यो हुँदैन, नर्मल प्रेग्नेन्सीमा हुने चिज होइन. तर कहिले काहीँ कस्तो हुन्छ त भन्दाखेरि वेन अ पेसेन्ट इज लाइङ इन अ सुपाइन पोजिसन, सुपाइन पोजिसनमा सुत्दाखेरि चाहिँ बेबी र स्पाइनको बिचमा, सो इफ यु वुड लुक हियर द बेबी र स्पाइनको बिचमा इन्फिरियर भेना कावा हुन्छ. सुपाइन पोजिसनमा दिस गेट्स कम्प्रेस. यो कम्प्रेस हुँदाखेरि चाहिँ वेन अ फिमेल सडनली स्ट्यान्ड अप फ्रम सिटिङ पोजिसन, पेसेन्ट चाहिँ सडनली लाइट हेडेड, डिजिनेस, स्वेटिङ र उठ्दाखेरि सडन कोल्याप्स गर्छ. दिस इज नोन एज इन्फिरियर भेना कावा सिन्ड्रोम. सो यो इन्फिरियर भेना कावा सिन्ड्रोमलाई कसरी प्रिभेन्ट गर्ने त भन्दाखेरि सुपाइन पोजिसनमा सुत्दाखेरि युजली बटक्सको मुनि चाहिँ एउटा पिलो राख्ने ओर ल्याटरली सुत्ने. ओके, सो दिस प्रिभेन्ट्स इन्फिरियर भेना कावा सिन्ड्रोम. The physiological changes in a heart that usually occurs in pregnancy is usually stroke volume increases and heart rates are responsible for the change in cardiac output. So stroke volume ra heart rate increase hune bittikai cardiac output increase huncha. This increased metabolic demand of mother and fetus are the cause of rise in the cardiac output. Okay, the resting oxygen consumption of pregnancy increases about roughly 20% hai, and 20% of cardiac output increase huncha to non pregnant condition. Increased hormone level, estrogen, prostaglandins cause a vasodilation and therefore a decrease in systemic vascular resistance and pulmonary vascular resistance huncha. So this decreased peripheral resistance causes a small decrease in systolic blood pressure and a more marked decrease in diastolic blood pressure. यो चाहिँ के भन्न खोजेको भने प्रेग्नेन्सीमा तपाईँहरूले युजली देख्नुभयो भने फर्स्ट ट्राइमेस्टर अफ प्रेग्नेन्सीमा तपाईँहरूको इन्टर्न दाईहरूले आएर के भन्छ, म्याम ब्लड प्रेसर त 80/60 छ, 90/50 छ भन्छ. सो युजली यो त सकको सिम्टम्स, वान अफ द साइन अफ सक हो. प्रेग्नेन्सीमा चाहिँ द्याट इज नट इट. प्रेग्नेन्सीमा बिकज तपाईँको प्रेसर, यो सिस्टोलिक र डायस्टोलिक प्रेसर घट्छ, त्यसले गर्दा मेन ब्लड प्रेसर पनि घट्ने भएकोले, एन्ड दिस इज अल बिकज प्रोजेस्टोन हार्मोनले गर्दाखेरि भेसल्सहरूमा स्मुथ मसलमा गएर एक्ट गरेर चाहिँ भ्यासोडाइलिटेसन गर्ने भएकोले चाहिँ यो बिपी चाहिँ घट्छ फर्स्ट ट्राइमेस्टर अफ दि प्रेग्नेन्सीमा. अनलेस अन्टिल देयर इज हाइपरटेन्सन इन प्रेग्नेन्सी, ब्लड प्रेसर चाहिँ युजली घट्छ. ओके, द्याट इज द चेन्ज. अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि मटर्नल ब्लड भोल्युम चाहिँ इन्क्रिजेस ड्युरिङ प्रेग्नेन्सी, अनि म्याक्सिमम इट इन्क्रिजेस म्याक्सिमम अप टु 30%, एन्ड द्याट इज वेन 28-32 weeks अफ प्रेग्नेन्सीमा ब्लड भोल्युम म्याक्सिमम इन्क्रिज भइरहेको हुन्छ. बिकज बच्चालाई अक्सिजन धेरै दिनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ मदरको ब्लड भोल्युम इन्क्रिज हुन्छ. Plasma volume also increases by 40-70 ml/kg, which is almost 40% of the normal initial phase huncha haina. But if you look here, red blood volume cell 20% le matrai increase huncha. Okay, so tapaile ek glass dhulo lai ek tanki pani ma misayo bhane tyo dhulo haraucha. Similarly, plasma volume 40 le badhyacha, plasma blood volume 30% बढाएछ, तर रेड सेल 20 मात्रै बढ्दाखेरि चाहिँ यसले चाहिँ फिजियोलोजिकल डाइल्युसन हुन्छ, त्यसले गर्दाखेरि प्रेग्नेन्सीको स्टार्टमा चाहिँ अनिमिया हुन्छ, एन्ड दिस इज नोन एज फिजियोलोजिकल डाइल्युसनल अनिमिया. ओके, अनि यो भयो भन्दैमा आत्तिनु पर्दैन, बिकज एज दि प्रेग्नेन्सी प्रोसिड्स त्यो चाहिँ कम्पन्सेट हुँदै जान्छ. है, देयर आर सिभियर सेभरल मेकानिजम जसले चाहिँ यसलाई चाहिँ compensate versa. Okay, and all these physiological anemia is to this is all because of increased cardiac output, decreased blood viscosity, vasodilatation ra oxygen hemoglobin curve ko right shift le garera huncha, so that there is better oxygen supply to the tissues. Okay, cardiac output begins a progressive rise in first and second trimester. It peaks around 22-28 weeks of gestation, and the rise represents the increased metabolic demand of the mother and the fetus. Okay, jasto
ब्लड भोल्युममा जस्तै अब तपाईँको चाहिँ भिनसमा पनि चेन्जेस हुन्छ. अप्पर लिममा त त्यति धेरै भिनस रिटर्न चेन्ज हुँदैन, तर लोअर एक्सट्रिमिटिजमा चाहिँ एकदमै धेरै भिनस रिटर्न चाहिँ चेन्ज हुन्छ. द्याट इज बिकज अफ दि फ्याक्ट द्याट द एनलार्जिङ युट्रसले गरेर चाहिँ कम्प्रेसन हुन्छ र त्यसले गर्दाखेरि लोअर लिमको चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भइरह हुन्छ स्पेसली ड्युरिङ सुपाइन पोजिसन, सिटिङ पोजिसन, सिटिङबाट स्ट्यान्डिङ पोजिसनमा त्यो चाहिँ एकदमै चेन्ज हुन्छ. ओके, सो द फिजियोलोजिकल साइन्स एन्ड सिम्टम्स अफ प्रेग्नेन्सी द्याट मिमिक अब कार्डियक डिजिजमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ पेरिफेरल इडिमा हुन्छ, किनकि अघि मैले भने भिनस रिटर्न लोअर लिममा एकदमै कम्प्रोमाइज भए हुन्छ. ओके, त्यसले गर्दा पेरिफेरल इडिमा हुन्छ. एक्सर्साइज इन्टोलरेन्स हुन्छ पेसेन्टमा, एकदम स्मल एक्टिभिटीले गरेर पनि डिस्निया हुन्छ. अस्कल्टेसनमा तपाईँले स्प्लिट थर्ड हार्ट साउन्ड सुन्छ, सिस्टोलिक इजेक्सन मर्मर सुन्छ. एक्सरे गर्दाखेरि हार्टको साइज र पोजिसन चेन्ज भए हुन्छ, देयर इज मार्क इन्क्रिज भ्यास्कुलरिटी हुन्छ हार्टमा. इसिजीमा पनि नन सिग्निफिकेन्ट एसटी र टी वेभ चेन्जेस हुन्छ, लेफ्ट एक्सिस डेभिएसन हुन्छ, एन्ड दे युजली मिमिक लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रफी अफ दि इसिजी. है, यो सबै चेन्जेसहरू चाहिँ दे मिमिक हार्ट डिजिज. इफ यु आर अ गुड ऑब्स्टेट्रिशियन, इफ यु हेभ read your physiology well, then you will understand that this is just physiological changes. There's nothing to worry. A little bit of counseling to the patient and keeping an open eye to anything different than these changes le gardaheri chai easily tapailai heart disease la in pregnancy ra normal physiological changes of pregnancy lai chai detect garna saknu huncha. Okay, so after the heart disease, the reproductive disease, another very important circulatory system ma parne bhaneko chai blood bhayo haina. So now we go into the hematological system. Hai, hematological ma chai hypovolemia begins in the first trimester, agini we have already discussed, and this is because it increases rapidly in the second trimester, a plateaus on 38 week ma aera. Ani blood cells ma hernu bhayo bhane tapaile chai leukocytosis huncha. So leukocytosis bhaneko chai neutrophils haru ekdamai high huncha hai. So this increase in leukocytes chai usually primarily involves the polynucleocytes is basically because pregnancy lai chai physiological stress of fight bhanera sochira huncha haina. Ani युजली तपाईँले ल्याबहरूको रिपोर्ट पठाउँदाखेरि सिबिसी पठायो भने ओहो 15,000 इन्फेक्सन छ तुरुन्तै एन्टिबायोटिक देऊ भनेर दिन्छ. ओके, सो इट इज नट ट्रु. प्रेग्नेन्सीमा अप टु 15,000 ल्युकोसाइटोसिसलाई चाहिँ हामीले नर्मल रेन्ज मान्या हुन्छ है. बिकज ल्युकोसाइट बढ्या हुन्छ इएसआर पनि बढ्छ. सो युजली इएसआर एन्ड ल्युकोसाइटोसिस इन्क्रिज इन प्रेग्नेन्सी आर नर्मल फिजियोलोजी. तर अबभ देन 15,000 भयो भने ए स्मृति म्यामले त भनेको प्रेग्नेन्सीमा ल्युकोसाइटोसिस हुन्छ नर्मल हो भनेर बस्ने होइन. मोर देन 15,000 भयो भने चाहिँ डेफिनेटली देयर इज एन इन्फेक्सन एन्ड यु निड टु ट्रिट द्याट थिङ, यु निड टु फाइन्ड वेयर द इन्फेक्सन इज. ओके, अलोङ विथ दिज ब्लड चेन्जेस अनदर भेरी इम्पोर्टेन्ट थिङ इज प्रेग्नेन्सी पछि चाहिँ एट द एन्ड अफ प्रेग्नेन्सी देयर इज डेलिभरी होइन. सो ब्लड भोल्युम लस हुने, कसरी त्यो ब्लड भोल्युम लसलाई बचाउनेको चाहिँ प्रोसेस चाहिँ प्रेग्नेन्सीमै स्टार्ट भइसकेको हुन्छ. दोज हु अटेन्डेड आज डेलिभरी हुँदाखेरि दे अल स पिपिएच होइन, कति डेन्जरस हुन्छ पिपिएच, कति धेरै ब्लड लस भयो. आई होप दोज हु हेभ अटेन्डेड डिड सी इट टुडे होइन. सो यो कसरी हुँदैन त नर्मल मान्छेमा भनेर भन्दाखेरि ब्लडमा चाहिँ अलोङ विथ रेड ब्लड सेल, प्लाज्मा, व्हाइट ब्लड सेल, देयर इज अनदर इम्पोर्टेन्ट फ्याक्टर द्याट इज नोन एज क्लटिङ फ्याक्टर. सो यो क्लटिङ फ्याक्टरहरू चाहिँ सबै इन्क्रिज भइरह हुन्छ अनि फिब्रिनोलिटिक एक्टिभिटी एउटा मात्रै डिक्रिज हुन्छ. यो चाहिँ किन त भन्दा प्रेग्नेन्सी इज अ स्टेट अफ हाइपरकोगुलेबिलिटी स्टेट हुन्छ. यो हाइपरकोगुलेबिलिटी चाहिँ डेलिभरी हुँदाखेरि झ्यापझुप ब्लड लस हुन नदिकन ब्लड क्लट भइहाल्नको लागि हो. तर देयर आर सर्टन डिजिजेस द्याट यु सुड बी भेरी केयरफुल अफ. कोही पेसेन्ट हाइपरटेन्सिभ छ, कसैलाई थम्बो एम्बोलिजम पहिल्यै भइसकेको छ भए यु हेभ टु बी केयरफुल अबाउट दिस थिङ एन्ड गिभ ब्लड थिनर एज एन्ड वेन रिक्वायर्ड, बिकज प्रेग्नेन्सी इज अ स्टेट अफ hypercoagulability, right? And this is all because the uterus
लाई चाहिँ डेलिभरी हुँदाखेरि ब्लड लस प्रिभेन्ट गर्नको लागि यो सबै गराइरा हो. ओके, अलोङ विथ रेड ब्लड सेल, व्हाइट ब्लड सेल, फिब्रिनोलाइटिक एक्सन, ब्लडको अक्सिजन सँगसँगै के अक्सिजन पुर्याउने पनि काम हो. त्यो अक्सिजन कसरी जान्छ त भन्दाखेरि ब्लडमा हेमोग्लोबिन हुन्छ. यो हेमोग्लोबिनको काम भनेको अक्सिजनलाई क्यारी गर्ने हो, है त. अनि प्रेग्नेन्सीमा यसको रिक्वायरमेन्ट चाहिँ 1000 मिलिग्राम हुन्छ आइरनको रिक्वायरमेन्ट त्यो हेमोग्लोबिन बनाउनलाई. किन 1000 त भन्दाखेरि मटर्नल रेड सेल मासको लागि 500 चाहिन्छ, फिटल ब्लड लस डेभलपमेन्टको लागि 300 मिलिग्राम चाहिन्छ, र जुन त्यो कम्पन्सेटरी लस अफ आइरन हुन्छ त्यसलाई चाहिँ 200 मिलिग्राम आइरन. यो तिनवटा मिलाएर प्रेग्नेन्सीको आइरनको रिक्वायरमेन्ट चाहिँ 1000 मिलिग्राम हुन्छ. सो दोज अफ द फिमेल हु अलरेडी हेभ अ भेरी गुड स्टोर अफ आइरन उनीहरूलाई त त्यति फरक पर्दैन, बट फिमेल विथ पोर न्युट्रिसन जसमा आइरन डेफिसियन्सी एनिमिया छ यो डिमान्ड मिट गर्न नसक्ने हुन्छ. हामी नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ यसको एकदमै लस धेरै भइरहेको हुन्छ. आइरन डेफिसियन्ट फेजमा हुने भएकोले चाहिँ न्युट्रिसनल सप्लिमेन्ट्स लाइक आइरन सप्लिमेन्ट सुड बी प्रोभाइडेड. एन्ड यो चाहिँ युजली 300 मिलिग्राम अफ फेरस सल्फेट चाहिँ चाहिरहेको हुन्छ. नर्मल हामीले चाहिँ 1 ट्याब्लेट अफ आइरन हामीले दिइरहेको हुन्छ, बट दोज पेसेन्ट वा अलरेडी अनिमिक उनीहरूलाई चाहिँ आइरन 2 टाइम्स पनि दिनुपर्ने हुनसक्छ. एकदम सिभियर आइरन डेफिसियन्सी अनिमिया छ भए त वी माइट हेभ टु इभन एडमिट द पेसेन्ट, ब्लड ट्रान्सफ्युज गर्नुपर्ने हुनसक्छ, अथवा डाइरेक्ट आइरनै ट्रान्सफ्युजन पनि गर्नुपर्ने हुनसक्छ. डेलिभरी हुन अगाडि तपाईँले आइरन डेफिसियन्सीलाई किन रिक्वायर बढाएर राख्नुपर्छ त भन्दा इमिडिएटली ड्युरिङ डेलिभरी एकदम ब्लड लस हुन्छ, एन्ड त्यसले गर्दा डाइरेक्ट इम्प्याक्ट चाहिँ तपाईँको पोस्टपार्टम फेज रिकभरी, टेकिङ केयर अफ दि बेबी, गुड हेल्थ अफ दि मदरलाई चाहिँ एकदम इम्प्याक्ट गर्ने भएकोले चाहिँ वी हेभ टु बी भेरी केयरफुल अबाउट दिस थिङ. एन्ड विथ दिस वी एन्ड दि reproductive system, the cardiovascular system, and cardiovascular part hematological system. Now we enter the another important circulatory system, that is the renal system, that undergoes lots of changes in pregnancy. Right? Usually normal pregnant patients are relatively resistant to hypertensive effect of the increased level of renin, angiotensin, aldosterone, whereas patient with hypertensive disease of pregnancy are not. Ani esma chai ke huncha ta bhandakhere plasma blood flow 35% le increase huncha, kidney slightly enlarge anatomically, hai glomerular filtrate rate 50% le increase huncha, hai ani yo jun angiotensin 1 ra 2 renin angiotensin decrease huncha, but glucosuria chai increase huncha. So glucosuria bhaneko chai glucose in urine जुन किडनीबाट डायलिसिस भएर निस्किने हो त्यो चाहिँ इन्क्रिज हुन्छ. यसले गर्दाखेरि नै युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने चान्सेस चाहिँ एकदमै धेरै हुन्छ. ओके, किडनी स्लाइटली इनलार्ज छ, युट्रस इनलार्ज भइरहेको हुन्छ, ब्ल्याडरको क्यापेसिटी डिक्रिज हुन्छ, ब्ल्याडरको युरिन भोल्युम स्टोर गर्ने क्यापेसिटी बढ्छ, त्यो माथि पनि ग्लुकोसुरिया छ भने मतलब ग्लुकोज रिच युरिन छ भने त्यो द्याट्स वाइ युरिनरी ट्र्याक इन्फेक्सन इज प्रिटी कमन इन प्रेग्नेन्सी. एन्ड इफ यु डोन्ट ट्रिट इट अग्रेसिभली, अरू पेसेन्टमा जस्तै ठिकै छ केही हुँदैन औषधि खानु पर्दैन पानी मात्रै खाए पुग्छ भनेर गरुन्जेलसम्म चाहिँ प्रेग्नेन्सीमा चाहिँ किडनी फेलियरसम्म जान सक्छ. सो इभन एसिम्टोमेटिक ब्याक्टेरियालाई चाहिँ यु हेभ टु बी very vigilant and treat ekdam aggressively with antibiotics, right? So renal pelvis dilate bha huncha, ureter dilate bhayera huncha. Yo kina huncha ta bhanda kheri agi bhakkar maile bhane pregnancy ma progesterone bhanne hormone increase huncha, hai this increased progesterone hormone ko kaam chai ke ta bhanda kheri smooth muscles lai relax garcha. स्मुथ मसलमा चाहिँ के त यो युरेटर र रिनल पेल्भिसको पनि तपाईँले एनाटोमी पढ्यो भने स्मुथ मसल्सको एउटा लेयर हुन्छ है, यही डाइलेट हुने भएकोले चाहिँ रिल्याक्स गरिदिने भएकोले यो हार्मोनले गरेर इभन यो मसल यो अर्गेनहरू पनि डाइलेट हुन्छ है, ब्ल्याडरको टोन घट्छ, ब्ल्याडरको क्यापेसिटी पनि रिड्युस हुन्छ तर रेसिडुअल भोल्युम इन्क्रिज हुन्छ. त्यसैले गर्दाखेरि अन टप अफ इट त्यसमा तपाईँको युरिनमा ग्लुकोज पनि एकदमै हाई भइरहेको बेलामा चाहिँ एकदमै छिटो इन्फेक्सन हुन्छ. एन्ड दिस युरिनरी ट्र्याक इन्फेक्सन चाहिँ डाइरेक्ट माथि गएर किडनीसम्म पुग्छ, एन्ड दे आर नोन एज पाइलोनेफ्राइटिस. प्रेग्नेन्सीमा पाइलोनेफ्राइटिस क्यान बी भेरी डेन्जरस एन्ड यति सिभियर हुनसक्छ कि अक्युट रिनल फेलियरमा गएर डायलिसिस पनि गर्नुपर्ने हुनसक्छ. सो यु हेभ टु बी भेरी भिजिलेन्ट अबाउट द रिनल चेन्जेस.
So now we go into the pulmonary changes, that is the lungs, you know. So pregnancy related change, say both anatomical and physiological changes on pregnancy. Uterus grew gardai gaye pachi diaphragm lai mathi push gardai lai jancha. Tyo mathi push garne bittikai mucosal hyperemia huncha ra subcostal angle decrease huncha. Chest ko circumference ra diameter badhcha. Hai ani telle garda kheri tidal volume increase huncha. Lung capacity decrease huncha ra minute volume chai increase huncha. यो सबैको कम्पन्सेटरी रियाक्सनले गर्दाखेरि अ प्रेग्नेन्सी इज युजली माइल्ड रेस्पिरेटरी अल्कोलोसिसमा गइरहेको हुन्छ. द्याट्स वाइ यु हेभ टु बी केयरफुल. तपाईँलाई चाहिँ यो युजली इफ यु रिमेम्बर फिजियो, हामी के अरे फिजियोमा हुँदाखेरि प्रेग्नेन्सीको लङ भोल्युमहरू फिगर बनाऊ भनेर यही फिगर तपाईँलाई देखाइरहेको हुन्थ्यो. एन्ड आइएम स्योर तपाईँहरूले बेसिक सकाएर आइसक्नु भएको छ. आई डोन्ट निड टु गो into the detail of it, but pregnancy ma chai tapaiko tidal volume increase huncha, lung capacity decrease huncha ra minute volume increase huncha. Okay, telle garda kheri oxygen ko partial pressure increase huncha, carbon dioxide ko decrease huncha. Decrease carbon dioxide partial pressure le garda kheri usually pregnancy ma mild respiratory alkalosis bhayera huncha. You don't need to treat aggressively. Alkalosis bhayo la bhayena, elai ta ICU ma admit garnu paryo, magnesium dinu paryo. That does not go this way in pregnancy. Okay, right. After the respiratory tract, we go into the gastrointestinal tract. Right? The exact etiology of morning sickness, say, jallai chai hamle pregnancy ko first diagnosis ko sign ma pani linchha. Amenorrhea along with morning sickness lai hamle pregnancy bhanera usually garirahe huncha. Yesma chai exact etiology chai thaha hudaina, but तपाईँको अघि नै मैले भनिसकेँ कि प्रोजेस्ट्रोन हार्मोनले गरेर चाहिँ मोस्ट अफ दि भेसल्स आर डाइलेटेड. ओके, दिज डाइलेटेड स्मुथ मसल्समा गर्दाखेरि चाहिँ तपाईँको रिगर्जिटेसन हुने मर्निङ सिकनेसको कारण त्यो हो. बट यो मर्निङ सिकनेसले गरेर वेट लस मोर देन 5 केजी, युरिनमा किटोन्स देख्यो र इलेक्ट्रोलाइट इम्ब्यालेन्स भयो भने द्याट कन्डिसन इज नोन एज हाइपरेमेसिस ग्राभिडर्म. वी हेभ ओन्ली 3 मिनट्स लेफ्ट, वी विल रिजोइन आफ्टर यो डिस्कनेक्ट हुन्छ है. सो वेट लस अफ मोर देन 5 केजी, युरिनमा किटोन बडिज एन्ड इलेक्ट्रो इम्ब्यालेन्स भइसकेपछि चाहिँ द कन्डिसन इज नो लङ्गर मर्निङ सिकनेस, इट इज नोन एज हाइपरेमेसिस ग्राभिडेरम विच निड्स हस्पिटल ट्रिटमेन्ट एन्ड एन्टिएमेटिक ट्रिटमेन्ट. हाइपरेमेसिस ग्राभिडेरमको छुट्टै तपाईँहरूको टपिक नै छ, एन्ड आई विल बी टेकिङ इट, विल डिस्कस इन डिटेल अबाउट इट इन द्याट है. अलोङ विथ द्याट डाइटरी हेबिट्स चेन्ज हुन्छ, सडन्ली यु डोन्ट लाइक दि स्मेल, अर फिमेल डेभलप क्रेभिङ फर फुड्स पर्टिकुलर वान फुड. अनि पिका भनेको चाहिँ फिमेल्स युजली लाइक दि स्मेल अफ मड एन्ड लाइक इटिङ मड, यो चाहिँ प्रेग्नेन्सीमा एकदम कमन हुन्छ. किटोन स्मेल्सहरू मन लाग्ने, फर इक्जाम्पल पेन्टको स्मेल, यो बामहरूको स्मेल, होइन पेट केरोसिनको स्मेल, यिनीहरू मन लाग्ने क्रेभिङ्सहरू हुनसक्छ है. अनि त्यो भेसल स्मुथ मसल्स डाइलेट भएकोले चाहिँ मल्टिपल रिगर्जिटेसन भएर चाहिँ ग्यास्ट्रो इसोफिजियल रिफ्लक्स एन्ड हार्ट बन्सहरू पनि हुनसक्छ प्रेग्नेन्सीमा. गल ब्ल्याडरको फङ्सन्स डिले हुन्छ, जसले गर्दाखेरि चाहिँ कोलिस्टासिस हुनसक्छ है. एन्ड देन तपाईँको चाहिँ हेमरोइड्स पनि एकदम धेरै हुने चान्सेस हुन्छ प्रेग्नेन्सीमा, बिकज भिनस रिटर्न कम हुन्छ एन्ड आइरन खाइरहेको हुन्छ, त्यसले गर्दा हेमरोइड्स हुने चान्सेस हुन्छ. ब्लिडिङ फ्रम दि गम पनि हुनसक्छ प्रेग्नेन्सीमा. एन्ड देन एपेन्डिक्स इज स्लाइटली डिस्प्लेस्ड टुवर्ड्स दि लेफ्ट, के अरे राइट साइडको पनि ल्याटरली जान्छ. एन्ड कन्स्टिपेसन चाहिँ एकदमै कमन चिज हुन्छ हाम्रो है. सो इफ वी गेट डिस्कनेक्टेड वी विल कनेक्ट अगेन है. मैले भनिरहेको छु धेरै छैन, स्किन एउटा मात्रै बाँकी हो हाम्रो, यसपछि सक्यो. सो स्किन चेन्जेसमा चाहिँ के हुन्छ त भन्दाखेरि स्किनमा भेसल्स डाइलेट भएकोले चाहिँ इफ यु लुक एट दि ह्यान्ड होइन, यो ह्यान्डको चेन्जलाई चाहिँ भेस्कुलर स्पाइडर नेभाई भन्छ. देयर आर लट्स अफ पिगमेन्टेसन अन दि फेस, जसलाई चाहिँ हामीले कलेजमा भन्छौँ होइन. एन्ड देन स्टमकमा हुने चेन्जमा द भेरी इम्पोर्टेन्ट बिचमा ब्ल्याक कलरको लाइन हुन्छ, यसलाई लिनिया नाइग्रा भन्छ. प्रेग्नेन्सीमा स्ट्रेच मार्क एकदम धेरै आउँछ, यसलाई चाहिँ हामी स्ट्राया ग्राभिडेरम भन्छ. एन्ड दिज आर अल बट बिकज अफ पिगमेन्ट डिपोजिसन ड्यु टु भेसल डाइलेटेसन गरेर मात्रै हो है. अनि
मेटाबोलिज्ममा चाहिँ एन्टायर प्रेग्नेन्सीको चाहिँ 1 मिनट हुन्छ हाम्रो भ्याउँछ होला, एन्टायर प्रेग्नेन्सीको चाहिँ वेट गेन चाहिँ 15 to 20 kg हुन्छ, रफली 12.5 kg, जसमा चाहिँ फिटसको 3400 ग्राम्स, प्लासेन्टाको 650 ग्राम, एमनोटिक फ्लुइडको 800, युट्रसको 960 र प्लाज्मा रेड सेल भोल्युमहरूको 1450, मेमिलरी ग्लान्ड्सको 405 ग्राम र त्यसबाहेक अरू एक्स्ट्रा फ्याट डिपोजिसनहरू हो, अनि इन्सुलिन रेजिस्टेन्स चाहिँ बढ्न सक्छ. सो दिज आर द चेन्जेस द्याट युजली अकर in metabolism. Especially our second class would be mainly oral system.